सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को व्यवस्था बमोजिम आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न यस गरिमामय बैठकमा उपस्थित भएको छु। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट राजतन्त्रको अन्त्य भए पश्चात संविधान सभाबाट नेपालको संविधान जारी भएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको 1 दशक बितेको छ। यस अवधिमा आर्थिक सामाजिक रूपान्तरण र सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। सीमित स्रोत साधनको परिचालनबाट विकास, सेवा प्रवाह र जनताको जीवनस्तरमा उल्लेखनीय सुधार भएको छ। अहिले पनि मुलुकलाई राजनीतिक अस्थिरताबाट जोगाउँदै नीतिमा निरन्तरता, अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता हासिल गर्ने अभिभार हाम्रो काँधमा छ। यस परिस्थितिमा विकासको ढाँचा, गति र संस्कृति बदल्न, राष्ट्रिय आवश्यकता अनुरूपको आर्थिक सुधार गर्न, उद्यमशीलता, उत्पादन र रोजगारीका थप अवसर सृजना गर्दै मानवीय र भौतिक विकासमा तीव्रता दिन र लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको आधार तयार गर्न सम्पूर्ण स्रोत साधन र सामर्थ्य परिचालन गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, नेपालको संविधान र यस सम्मानित सदनबाट पारित भएको नेपाल सरकारको नीति तथा कार्यक्रमको मार्गदर्शनमा आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयक प्रस्तुत गर्दा देहायका सिद्धान्तलाई आधार बनाउन आवश्यक ठानेको छु। मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन। नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिइनेछ। लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप समावेशी विकास र सामाजिक न्याय कायम गरिनेछ। विकासको लाभमा आम नागरिकको पहुँच सुनिश्चित गरिनेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सुदृढ अर्थतन्त्रको निर्माण, दिगो र तीव्र गतिको विकासका लागि आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। सबल अर्थतन्त्र निर्माण गर्न उत्पादनमुखी विकासको ढाँचा अवलम्बन गरिनेछ। उद्यमशीलता र उत्पादकत्व अभिवृद्धि गर्न नवीनतम प्रविधिको प्रयोगलाई प्रवर्धन गरिनेछ। आर्थिक सम्भाव्यताका उदीयमान क्षेत्रलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा जोड दिइनेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला तयार गरिनेछ। विकासमा समन्वय र सहकार्य। सन्तुलित र समावेशी विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह तथा सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रबीचको समन्वय र सहकार्यलाई सुदृढ बनाइनेछ। संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीलाई बजेट कार्यान्वयनको मुख्य आधार बनाइनेछ। सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासन। सार्वजनिक वित्तका क्षेत्रमा विगतदेखि झाँगिँदै आएका विकृति र विसङ्गतिको अन्त्य गर्दै पूर्व तयारी र लगानी ढाँचा तय भएका आयोजनामा पुँजीगत विनियोजन केन्द्रित गरिनेछ। राष्ट्रिय प्राथमिकताका उच्च प्रतिफल हासिल हुने आयोजनामा सार्वजनिक ऋणको उपयोग र दिगोपना सुनिश्चित गरिनेछ। सार्वजनिक वित्त सन्तुलन कायम गर्न राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। व्यवसाय मैत्री वातावरणको सृजना र निजी क्षेत्रको लगानी प्रवर्धन। निजी क्षेत्रको समग्र विकासको लागि कानुनी, संस्थागत र प्रक्रियागत सुधारलाई निरन्तरता दिइनेछ। लगानी मैत्री व्यावसायिक वातावरण सृजना गर्न एकद्वार सेवा प्रणालीलाई प्रभावकारी बनाइनेछ। जग्गाको हदबन्दी, वन क्षेत्रको प्रयोग, कर सहुलियत र नाफा फिर्ता प्रक्रियामा देखिएका कठिनाई र बेमेलको निराकरण गरिनेछ। सामाजिक सुरक्षाको प्रत्याभूति। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई आर्थिक र सामाजिक विपन्नताका आधारमा लक्षित वर्ग केन्द्रित र समन्वयिक बनाइनेछ। यस्ता कार्यक्रमहरूमा लाभग्राहीको समेत योगदान हुने व्यवस्था मिलाइनेछ। यी कार्यक्रमहरूलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी दोहोरोपना हटाइनेछ। नागरिक मैत्री सेवा प्रवाह र सुशासन। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सहज पहुँचको लागि सूचना प्रविधिको प्रयोग विस्तार गरिनेछ। राष्ट्रिय परिचय पत्र प्रणाली र नागरिक एपको माध्यमबाट सबै प्रकारका सार्वजनिक सेवा प्रवाहबीच अन्तर आबद्धता बढाइनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्ध गरिनेछ।
राष्ट्र सेवकको मनोबल उच्च बनाइनेछ। सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास अभिवृद्धि गरिनेछ। सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयक प्रस्तुत गर्दा देहाय बमोजिमका क्षेत्रगत प्राथमिकता तय गर्न आवश्यक ठानेको छु। रोजगारी सृजना, स्वरोजगार प्रवर्धन र गरिबी निवारण। बजारको माग अनुरूप सिपयुक्त र दक्ष जनशक्ति विकास गरी रोजगारीमा आबद्ध गरिनेछ। स्वरोजगार प्रवर्धन गर्न युवा लक्षित उद्यमशीलता विकास र आधुनिक प्रविधिको प्रयोगमा जोड दिइनेछ। वैदेशिक रोजगारीमाथिको निर्भरता घटाउँदै स्वदेशमै रोजगारीको अवसर सृजना गरिनेछ। विदेशमा काम गरी फर्केका युवाको सिप, पुँजी र प्रविधिलाई देश विकासमा उपयोग गर्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गरिबीको रेखामुनिका नेपालीलाई यस दुष्चक्रबाट बाहिर निकाल्न ठोस र प्रभावकारी कार्यक्रम कार्यान्वयन गरिनेछ। आर्थिक सुधार। मुलुकको अर्थतन्त्रलाई गतिशील तुल्याउन कानुनी, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। आर्थिक क्षेत्रका नियामकीय निकायको भूमिकालाई सुदृढ बनाइनेछ। निजी क्षेत्रको लगानी प्रवर्धन गर्न थप अनुकूलता सृजना गरिनेछ। मुलुकलाई सन् 2026 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति गर्दै सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक तयारी गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आएका सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको व्यवसायीकरण। कृषि क्षेत्रलाई यान्त्रिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व बढाउन तथा खाद्य सुरक्षा सुनिश्चित गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको इकोसिस्टम प्रभावकारी बनाइनेछ। कृषि फार्म मार्फत व्यवसाय खेती प्रवर्धन गर्न विशेष प्रोत्साहन गरिनेछ। सामूहिक तथा करार खेती प्रणालीलाई सहजीकरण गर्दै युवालाई कृषिमा आकर्षित गर्न नीतिगत व्यवस्था मिलाइनेछ। कृषिमा प्रदान गरिँदै आएका सबै प्रकारका अनुदानको पुनरावलोकन गरी उत्पादनमा आधारित बनाइनेछ। प्राङ्गारिक तथा रैथानिक खेतीलाई प्रोत्साहन गरिनेछ। कृषि उपजको थोक बजार विकास, सुरक्षित भण्डारण र विषादी परीक्षण गरी स्वस्थकर उत्पादन मात्र बजारमा बिक्री वितरण हुने व्यवस्था मिलाइनेछ। उच्च मूल्यका नगदे बाली उत्पादन गर्न प्रोत्साहन गरिनेछ। सिंचाई आयोजनाको निर्माण र परम्परागत सिंचाई प्रणालीको पुनर्स्थापना गरी सिंचित क्षेत्र विस्तार गरिनेछ। रासायनिक मलको सहज आपूर्ति व्यवस्थाका साथै प्राङ्गारिक मलको उत्पादनलाई प्रोत्साहन गरिनेछ। गुणस्तरीय बिउ तथा प्राविधिक सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। आधुनिक र प्रविधिमा आधारित खेती प्रणाली अवलम्बन गर्न प्रोत्साहन गरिनेछ। व्यावसायिक खेतीका लागि वित्तीय पहुँचमा सहजता ल्याइनेछ। पशुपक्षी उत्पादन वृद्धिका लागि नस्ल सुधार र बजार व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। विद्युत उत्पादन, प्रसारण र विश्वसनीय वितरण। सुक्खायामको ऊर्जा माग पूरा गर्न जलाशययुक्त आयोजनाको निर्माणलाई प्राथमिकता दिइनेछ। जलविद्युत उत्पादन र प्रसारण आयोजनामा निजी पुँजी परिचालन गर्न प्रोत्साहित गरिनेछ। आन्तरिक र अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न प्राथमिकता दिइनेछ। विद्युत वितरण प्रणालीलाई आधुनिकीकरण गरी विश्वसनीय बनाइनेछ। उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि गर्न तथा बचत हुने विद्युत निर्यात गर्न सहजीकरण गरिनेछ। पर्यटन तथा हवाई पूर्वाधारको विकास। राष्ट्रिय आयमा पर्यटन क्षेत्रको योगदान बढाउन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक, सांस्कृतिक, साहसिक, खेल र पर्यापर्यटन पूर्वाधार विकासलाई प्राथमिकता दिइनेछ। पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण गरिनेछ। पर्यटन विकासका लागि वन तथा निकुञ्ज क्षेत्रको उपयोग गर्न कानुनी प्रबन्ध गरिनेछ। गुणस्तरीय पर्यटकको सङ्ख्या वृद्धि गर्न र बसाइ अवधि लम्ब्याउन जोड दिइनेछ। निर्माण सम्पन्न भएका विमानस्थलहरूलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याइनेछ। हवाई सुरक्षा प्रबन्धलाई प्रभावकारी बनाइनेछ। औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धन। स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमा जोड दिइनेछ। स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशी उत्पादनको उपभोगलाई प्रवर्धन गरिनेछ। उद्यमशीलता विकास गर्न सिप विकास र व्यवसाय इन्क्युबेसनका कार्यक्रम सञ्चालन गरिनेछ। व्यापार सहजीकरण, सहज आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षणमा जोड दिइनेछ। निकासी सम्भावना भएका तुलनात्मक लाभका वस्तु उत्पादन गर्न प्रोत्साहन गरिनेछ। औद्योगिक पूर्वाधार विकासमा लगानी वृद्धि गरी व्यावसायिक लागतमा कमी ल्याइनेछ। डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण। डिजिटल नेपालको लक्ष्य हासिल गर्न कानुनी सुधार तथा पूर्वाधार विकास गरिनेछ। सूचना प्रविधिमा निजी क्षेत्रको लगानी आकर्षित गर्न
प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। निर्यातको उच्च सम्भावना भएका सूचना प्रविधि क्षेत्रका उद्योगलाई थप प्रोत्साहित गरिनेछ। सूचना प्रविधिको माध्यमबाट नागरिकलाई प्रदान गरिने सेवालाई सरल, मितव्ययी र सेवाग्राही मैत्री बनाइनेछ। सूचना प्रविधिको उपयोगलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाइनेछ। गुणस्तरीय र जीवन उपयोगी शिक्षा। विद्यालय शिक्षालाई सर्वसुलभ र सबै तहको शिक्षालाई जीवन उपयोगी तुल्याइनेछ। शैक्षिक नतिजा सुधारका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षाको गुणस्तर वृद्धि र विद्यालय शिक्षाको व्यवस्थापन सुधार गर्न स्थानीय तहसँग सहकार्य गरिनेछ। विश्वविद्यालयको समग्र सुधार गरी अनुसन्धानमूलक बनाइनेछ। नैतिकवान, प्रतिस्पर्धी र सक्षम जनशक्ति उत्पादनमा प्राथमिकता दिइनेछ। विश्वविद्यालय तथा विद्यालय शिक्षाको शैक्षिक क्यालेन्डरमा सामञ्जस्यता ल्याइनेछ। शैक्षिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। विज्ञान, प्रविधि र नवप्रवर्तनमा जोड दिइनेछ। गुणस्तरीय स्वास्थ्य सेवा। आधारभूत स्वास्थ्य सेवा, महामारी नियन्त्रण र नसर्ने रोग नियन्त्रणका कार्यक्रमलाई व्यवस्थित, प्रभावकारी र सुदृढ बनाइनेछ। सङ्घीय अस्पतालको विशिष्टीकृत सेवा विस्तार गरिनेछ। स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गरिनेछ। निरोधात्मक स्वास्थ्य विधिको प्रवर्धन गरिनेछ। निर्माण सम्पन्न भएका आधारभूत अस्पतालहरू स्थानीय तहको व्यवस्थापनमा सञ्चालन गरिनेछ। स्वास्थ्य बिमालाई पुनर्संरचना गरी व्यवस्थित गरिनेछ। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको सञ्चालनमा एकरूपता ल्याइनेछ। मानव पुँजी निर्माण। सबै नागरिकलाई उद्यमशील, उत्पादक र सक्षम बनाउन जोड दिइनेछ। मुलुकमा उपलब्ध जनसाङ्ख्यिक लाभलाई उच्चतम उपयोग गरिनेछ। उत्पादन र उत्पादकत्व वृद्धिका लागि आवश्यक ज्ञान, सिप र प्रविधि युक्त दक्ष जनशक्ति विकास गर्न ठोस कार्यक्रम तर्जुमा गरिनेछ। युवा, महिला, बालिका तथा ज्येष्ठ नागरिक। युवाको सर्वाङ्गीण विकास गरी देशको समृद्धिमा योगदान बढाउन प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक क्रियाकलापमा महिलाको सार्थक सहभागिता सुनिश्चित गर्न वित्तीय पहुँच र उद्यमशीलताको विकासमा जोड दिइनेछ। नेपाललाई सहयोगापेक्षी सडक मानव मुक्त बनाइनेछ। बाल सुधार गृहलाई व्यवस्थित गरिनेछ। लैङ्गिक हिंसा तथा मानव बेचबिखन र ओसार पसार नियन्त्रण गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिको हित संरक्षणको लागि परिचय पत्र वितरण र राज्यबाट प्रदान गरिने सुविधालाई व्यवस्थित गरिनेछ। ज्येष्ठ नागरिकको सम्मान तथा संरक्षण गरिनेछ। खेलकुद पूर्वाधार विकास गरिनेछ। खेलाडीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन प्रोत्साहित गरिनेछ। भौतिक पूर्वाधार तथा आवास विकास। निर्माणाधीन राष्ट्रिय गौरवका तथा ठूला पूर्वाधार आयोजना सम्पन्न गर्न प्राथमिकता दिइनेछ। आयोजना ब्याङ्कमा समावेश भएका, प्रतिफलयुक्त र पूर्व तयारी सम्पन्न भएका आयोजनामा प्राथमिकता दिई विनियोजन गरिनेछ। राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा वैदेशिक सहायता परिचालन गरिनेछ। निर्धारित समय, लागत र गुणस्तर अनुरूप आयोजना सम्पन्न गर्न रेडिनेस फिल्टर लागू गरिनेछ। आयोजनाको लागि वन क्षेत्रको प्रयोग र जग्गा प्राप्ति लगायतका विषयमा सहजीकरण गरिनेछ। सार्वजनिक यातायात सेवालाई सुरक्षित, सहज र वातावरण मैत्री तुल्याइनेछ। दिगो शहरी पूर्वाधार विकासमा जोड दिइनेछ। नयाँ सहर र एकीकृत शहरी पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। भवन संहितालाई अद्यावधि गरी कार्यान्वयन गरिनेछ। व्यवस्थित आवास विकास आयोजना सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ। गुणस्तरीय खानेपानी सुविधा सुनिश्चित गर्न सेवा प्रदायकको संस्थागत क्षमता विकासमा जोड दिइनेछ। खानेपानी वितरणसँग सम्बन्धित निकायहरूको पुनर्संरचना गरिनेछ। फोहोर मैला व्यवस्थापनमा नवीन प्रविधिको प्रयोग गरिनेछ। भूमि व्यवस्था। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गरिनेछ। राज्य सुविधा परिचय पत्रलाई राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध गरिनेछ। भू उपयोग योजना कार्यान्वयन गरिनेछ। भूमि सम्बन्धी डिजिटल अभिलेख व्यवस्थित गरिनेछ। भूमि प्रशासनलाई स्वच्छ र सेवाग्राही मैत्री बनाइनेछ। जलवायु परिवर्तन र विपद व्यवस्थापन। जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय जलवायु कोषमा वित्तीय पहुँच वृद्धि गर्न पहल गरिनेछ। कार्बन व्यापारलाई व्यवस्थित गरी अधिकतम लाभ प्राप्त गर्न जोड दिइनेछ। विपदबाट हुने क्षति न्यूनीकरण गर्न सबै तह र क्षेत्रबीच सहकार्य गर्ने प्रबन्ध मिलाइनेछ। सुरक्षित, गुणस्तरीय र वातावरण मैत्री भौतिक संरचना निर्माणमा जोड दिइनेछ। भूकम्प तथा बाढीजन्य विपदका कारण क्षतिग्रस्त निजी आवास र सार्वजनिक संरचनाको पुनर्निर्माण गरिनेछ। सगरमाथा संवादको निचोडलाई
क्रमिक रूपमा कार्यान्वयनमा लगिनेछ। सामाजिक न्याय र समावेशी विकास। समावेशी विकासको अवधारणा अनुरूप महिला, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति लगायत पछाडि परेका वर्ग र समुदायको उत्थान र सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रकारका विभेद, कुरीति, अन्धविश्वास, छुवाछुत र असमानता हटाउन प्रभावकारी कार्यक्रम कार्यान्वयन गरिनेछ। आधारभूत सामाजिक सेवामा सबैको पहुँच सुनिश्चित गरिनेछ। सामाजिक सुरक्षा। श्रमिकको सामाजिक सुरक्षा र श्रमको सम्मान गर्ने संस्कृतिको विकास गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गर्दै आर्थिक रूपले धान्न सकिने गरी परिमार्जन गरिनेछ। लक्षित वर्गका लागि प्रभावकारी सामाजिक सुरक्षा प्रदान गरिनेछ। सामाजिक सुरक्षाका लाभग्राहीहरूलाई राष्ट्रिय परिचय पत्रको अभिलेखको आधारमा रकम प्रदान गर्ने नीति लिइनेछ। वित्तीय क्षेत्रको सुदृढीकरण। वित्तीय क्षेत्रको नियमनलाई थप सुदृढ, विश्वासिलो र भरपर्दो बनाइनेछ। नियामक निकायहरूको संस्थागत सुदृढीकरण र काम कारबाहीमा पारदर्शिता अभिवृद्धि गरिनेछ। वित्तीय साक्षरता र वित्तीय पहुँच विस्तार गरिनेछ। निक्षेप र भुक्तानी प्रणालीलाई थप सुरक्षित बनाइनेछ। विप्रेषण आयलाई उत्पादनशील उपयोग गर्न प्रोत्साहन गरिनेछ। पीडितले न्याय पाउने गरी सहकारी र लघु वित्त क्षेत्रका समस्याहरूको समाधान गरिनेछ। यस क्षेत्रमा सुशासन कायम गर्न नीतिगत तथा संरचनागत सुधार गरिनेछ। गैर बैंकिङ सम्पत्ति व्यवस्थापन र मौद्रीकरणका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिनेछ। डिजिटल बैंक स्थापना गरिनेछ। पुँजी बजारको संरचनागत सुधार गरी गतिशील तुल्याइनेछ। सन् 2083 भित्र मुलुकलाई सम्पत्ति शुद्धिकरण निवारणको विस्तृत अनुगमन सूचीबाट बाहिर ल्याइनेछ। वित्तीय संहिता कार्यान्वयन। सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक जिम्मेवारी अनुरूप आयोजना तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। अन्तर्तह समन्वय सुदृढ गरी विकास कार्यमा तीव्रता ल्याइनेछ। सङ्घीय वित्तीय हस्तान्तरणलाई समन्वयिक बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहमा वित्तीय जवाबदेहिता र उत्तरदायित्व बलियो बनाउन राष्ट्रिय रणनीति र मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। बजेट प्रणालीको सुदृढीकरण। स्रोत व्यवस्थापन तथा बजेट कार्यान्वयनमा दक्षता ल्याई सीमित साधनबाट अधिकतम प्रतिफल हासिल गर्न जोड दिइनेछ। पूर्व तयारी सम्पन्न भएका, प्रतिफलता उच्च भएका र ठुला आयोजनामा सरकारी लगानी केन्द्रित गरिनेछ। साना, छरिएका, दोहोरो परेका, स्रोत सुनिश्चित नभएका र सम्पन्न हुन लामो समय लाग्ने विद्यमान आयोजनाको सङ्ख्यामा कटौती गरिनेछ। क्रमागत आयोजनालाई पुनर्प्राथमिकीकरण गरी पुनर्संरचना वा स्थगन गरिनेछ। आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजनाका लागि पर्याप्त बजेट विनियोजन गरिनेछ। खरिद तथा ठेक्का व्यवस्थापन सम्बन्धी विद्यमान कानुनी जटिलता समाधान गरिनेछ। आयोजना कार्यान्वयन गर्न अन्तर्निकाय समन्वयलाई सशक्त बनाइनेछ। विकास वित्तको विस्तार। विकास आयोजनामा विद्यमान लगानी अन्तर कम गर्न, उच्च प्रतिफलयुक्त आयोजनामा पुँजी परिचालन गर्न नवीन वित्तीय उपकरणको उपयोग गरिनेछ। राष्ट्रिय प्राथमिकताका सम्भाव्य आयोजनाको कार्यान्वयनमा वैकल्पिक विकास वित्तका माध्यमबाट स्रोत व्यवस्थापन गरिनेछ। राजस्व प्रणालीको सुदृढीकरण। राजस्व प्रशासनको व्यावसायिकता र दक्षता अभिवृद्धि गरिनेछ। उत्पादन र लगानी मैत्री राजस्व नीति तर्जुमा गरिनेछ। नियतवश कर छल्ने प्रवृत्तिलाई कडाइका साथ नियन्त्रण गरिनेछ। कर कानुनहरूमा रहेका अस्पष्टता र दुविधा हटाउन आवश्यक परिमार्जन गरिनेछ। करको दायरा विस्तार र स्वैच्छिक परिपालनामा जोड दिनेछ। राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गरी मुलुकको सुरक्षा प्रणालीलाई सुदृढ बनाइनेछ। सबै सुरक्षा निकायको क्षमता विकास गरी उच्च मनोबल कायम गर्न आवश्यक स्रोतको व्यवस्थापन गरिनेछ। साइबर सुरक्षाका लागि विश्वसनीय प्रबन्ध गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध। छिमेकी एवं मित्र राष्ट्रहरूसँग सार्वभौमिक समानता, पारस्परिक हित र आपसी सम्मानमा आधारित सन्तुलित सम्बन्ध कायम गरिनेछ। सबल आर्थिक कूटनीतिको माध्यमबाट वैदेशिक सहायता, लगानी, पर्यटन प्रवर्धन र व्यापार र प्रविधि विस्तारमा जोड दिइनेछ। कानुनी शासन, मानवाधिकार र सुशासन प्रवर्धन। कानुनको परिपालना र प्रभावकारी कार्यान्वयन गरी कानुनी शासन तथा मानवाधिकारको प्रत्याभूति गरिनेछ। जनताको जीवधन र सार्वजनिक सम्पत्तिको भरपर्दो सुरक्षा सुनिश्चित गरिनेछ। कानुनी अडचन र प्रशासनिक जटिलतालाई हटाउँदै
सार्वजनिक प्रशासनलाई स्वच्छ, दक्ष र जनमुखी बनाइनेछ। सार्वजनिक सेवालाई प्रविधिमा आधारित र छरितो बनाइनेछ। सार्वजनिक निर्णयमा स्वार्थको द्वन्द्व हुन नदिने नीति अवलम्बन गरिनेछ। समयमा निर्णय नगरी कार्य जिम्मेवारी पूरा नगर्ने प्रवृत्तिलाई दण्डित गरिनेछ। सार्वजनिक जिम्मेवारी पूरा गर्दा असल मनसाले गरेको कामको संरक्षण गरिनेछ। भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण जस्ता अपराधलाई कडाइका साथ नियन्त्रण गरिनेछ। न्यायपालिका लगायत सबै संवैधानिक निकायको संस्थागत सुदृढीकरण गरिनेछ। सम्माननीय सभामुख महोदय, अब हामी उद्यमशीलता प्रवर्धन र आधुनिक प्रविधिको प्रयोगबाट उत्पादकत्व र रोजगारी वृद्धि गर्दै सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न, विकास, समृद्धि एवं सामाजिक न्यायको राष्ट्रिय अभियान पूरा गर्दै लोकतान्त्रिक मूल्यमा आधारित समाजवादतर्फ तीव्र वेगका साथ अघि बढ्न जरुरी छ। अन्तमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलको क्रममा मान्य सदस्यहरूबाट प्राप्त हुने विचार, विश्लेषण र सुझावलाई महत्त्वपूर्ण आधारको रूपमा लिई आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने विश्वास दिलाउँदछु। विनियोजन कुशलता र बजेट प्रणालीमा अनुशासन कायम गरी अर्थतन्त्रमा आशा एवं विश्वास जगाउन आगामी वर्षको बजेटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सम्बन्धमा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।